सयको सुन कुदेर आएको छ यता हेर्छ नभए त हेर्नु त सो भ्यू हेर्नुहोस् होइन यस्तो दामी के सो हेलो गाइज गुड मर्निङ चाहिँ हामी कागबेनीमा छौँ अनि हिजो चाहिँ हामी मुक्तिनाथ गएर आएको सो आज चाहिँ अप्पर मुस्ताङ जानेवाला छौँ सो अहिले चाहिँ 7 बजिसक्यो अनि अब उठ्छु अनि फ्रेस हुन्छु अनि त्यसपछि जाने हो Okay, let's go. Baba. सँग भयो यार मुटुले ठाउँै छोडिदिरहेको छु नि त हेर्नुहोस् न गाइज ओके गुड मर्निङ गाइज सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ 8:12 भयो सो यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ है आजको भ्लग चाहिँ धेरै लामो हुनेवाला छैन सायद हो गाइज लामो हुँदैन किनभने आज चाहिँ म अलिकति छोटो टाइपको गर्ने प्लानमा छु अनि सो त्यही भएर पनि अनि बाटो त के हो यार गुल्ठुङ रहेछ त एकै दोकान होइन के हो सो मेरो चाहिँ यतै होला ओके ढुङ्गा के हो ल नामो हिमाल हेर्नुहोस् न आइज हिमाल सही भयो सही देखिरहेको छु सो आज चाहिँ हामी अब अप्पर मुस्ताङ पुगेर अनि प्लस फर्किने पनि प्लान हो बरु बेलुका भए पनि फर्किने किनभने खर्च त वाइल्ड हुने रहेछ नि त यार त्यही भएर चाहिँ फर्किने भन्ने प्लान गरेर हो सो जतिसक्दो टाढो फर्किहाल्ने किनभने खर्च चाहिँ वाइल्ड हुने रहेछ कि अनि त्यही भएर पनि त्यहाँ फेरि एउटा मेरो पञ्च पनि हरायो हिजो झोरा मात्रै छ कि अब एउटा अर्को कालोवालाले त खासै थाम्दैन भने अति जाडो हुने रहेछ भने अहिले चाहिँ अब अहिले हेर्नुहोस् अब मौसम एकदम शान्त छ होइन तर अब पछि चाहिँ कस्तो भन्दाखेरि चाहिँ पछि चाहिँ अति नै त्यो के अरे हावा चल्ने रहेछ क्या त्यो 12 बजे पछाडि 12-1 त अति हावा चल्दो रहेछ भने हावा त ओहो हिजो त बाइकमा पुरो लडाइँ जस्तो गऱ्यो कि अब यस्तो हावा चल्यो क्या सो त्यही भएर पनि सो अहिले चाहिँ अलिकति बाइकको स्पिड बढाउनै पर्ने हुन्छ किनभने आफ्नो स्लो हाम्रो घर होला अलिकति हामी नजिकै बसेर हिँड्नु भएको छ कि सबै चाहिँ अलिकति टाढा नै लर्निङ नै हिँड्नुपर्ने हुन्छ अब मेरो त गाह्रो भयो क्या अहिले त सो त भएन ओके बाटो यहाँ अलिकति सेफली हिँड्नुपर्ने टाइपको ठाउँ रहेछ यहाँ सो भ्यू हेर्नुहोस् होइन यस्तो दामी पिसको अब हुन्छ नि दामीको सो यो भ्यूमा त सही भने ल यहाँ त एउटा भिडियो बनाउनु पर्छ नि है माथि है डाँडाबाट यहाँ भिडियो बनाउनु पर्छ है हेर्नुहोस् न दामी छ नि यहाँ त्यहाँ त ओहो यता यस्तो भएको पहिरो गएछ नि कोल्याप्स हान्दैछ बाटोलाई कोल्याप्स हानेर पुरै उयो नै बनाइदिएछ के अरे खोलाइ नभए त हेर्नु त पुरै कोल्याप्स के हो यो ठाउँ त यार दामी छ त सरी भने भ्यू त पक्का छ त के हो यार दामी दामी गाइज हेर्न सक्नुहुन्छ है यस्तो बबाले चाहिँ 0.5 मानिरहेको थिएँ सो नजिकै देखिरहेको छ हिमाल पनि ओके गाइज सो साइडको भ्यू चाहिँ यस्तो छ है ओके गाइज खासमा भिडियो बनाउनु हुने रोका थियो तर भिडियो चाहिँ बनाउनु पाएन किनभने नेटै चलेन कि यहाँ चाहिँ देखाउनु चाहिँ 4G देखायो ए ल सेट मेरो डाटा सकेको थियो नि त 4G देखायो पनि हो डाटा सकेको थियो कस्तो दिमाग यार
तपाईँ पनि चलेन चलाउँदा होइन एनसेल चल्नु पर्ने चल्नु चाहिँ ओहो कस्तो दिमाग क्या डाटा सकिएको थियो नि त यार अघि ब्यालेन्स लगाउँछु भन्दै थियो बिर्सेछु कि सबै छैन नोरी गाइस हामी निस्किसक्यो आइसकेको तर के डाटा राख्दा फेरि के भिडियो बनाउनेर होइन सर्टी मात्रै जाउँ पहिला भरे बनाउँला बनाए पनि सो हेर्नुहोस् न गाइस यार भिडियो दामी छ क्या सही क्या कति बबाल क्या कति बबाल छ भने भ्यू त बबाल छ यो जिरो यार सही बाटोहरू दामी दामी बाटोहरू छ लड्नु खोज्छ त बाइकको चक्काको त्यस्तो धेरै ग्रिपवाला छैन नि त अनि त्यही भएर चाहिँ अलिकति चिप्लिहाल्छ लडिहाल्ने चान्सेस हुन्छ कि अनि त्यही भएर बिस्तारै चलाएको राम्रो अब हेर्नु त यस्तो नि पुरै गिटी न गिटी छ जस्तो चिप्लिदिइहाल्छ क्या त्यही भएर लड्ने चान्स हुन्छ अगाडि हिमाल हेर्नुहोस् न दामी छ नि यार भ्यू हेर्नु गएर त्यहाँ एकछिन दामी यार ठाउँ सही रहेछ हेर्नुहोस् गाइस यस्तो बबाल छ भने यार यहाँबाट चाहिँ पुरै अफरोड रहेछ है सो अघि माथिदेखि नै आएको भिडियो नबनाइकन आइरहेको थियौँ कि हामी चाहिँ सो अब चाहिँ बनाउँछौँ अति अब हुन्छ नि बाटो त पुरै गिटी नै गिटी रहेछ यार चलाउनै गाह्रो हुने कि चिप्लिदिइहाल्ने सो अब चाहिँ हामी सरासरी जान्छौँ आज मेबी चाइना बोर्डर पुग्ने प्लान हो सो यसलाई चाहिँ हेरौँ कति पुग्न सकिन्छ कि सकिँदैन बाटो हेर्नुहोस् बाटो छ बोल्न चाहिँ अब यस्तै हो बोलिँदैन अब हेर्दै गर्नु ठाउँहरू बाटो भने यस्तै रहेछ सबै माथि तपाईँ बाटो चाहिँ बनाएको साथीले आफै मान्छेले बनाएको होला आफै त के बनिन्छ के हो आफै बने हाम्रो चराहरूले होला यस गाइड हेर्न सक्नुहुन्छ यस्तै हुन्छ त्यो जाँदैछौँ कि अब कागबेनीबाट अलिकति अगाडि आएपछि अलिकति अगाडिसम्म पिच रहेछ अनि त्यसपछि अफरोड स्टार्ट हुन्छ त्यसपछि अफरोड भएर पुगेछ अनि त्यो अब हामी आउँदै हुनुहुन्छ भने चाहिँ अफरोडिङ पनि जानुपर्छ भनेर चाहिँ माइन्डको गएर आउनुहोस् होइन अनि त्यही हो अब यस्तोमा यस्तो धेरै स्पिड चलायो भने पनि अब गाह्रै हुन्छ कि अब त्यो चिप्लिन्छ है त्यो ग्रिप धेरै छैन अनि ग्रिप नभएको चिप्लिने चान्सेस धेरै हुन्छ अनि प्लस फेरि अब यहाँनिर चाहिँ अब यस्तो बाटोहरूमा चाहिँ
त्यही हो गिटी हेर्नुहोस् न यस्तो धेरै गिटीहरू छ अन्त कुनै ठाउँमा चाहिँ अलिकति स्पिड हाल्न सकिन्छ अब यो चाहिँ गाडी छ कि स्पिड धेरै स्पिड हाल्नु पनि अनि त्यही भएर पनि त्यही हो यस्तो चाहिँ बाटो हेर्नु त बिचमा फेरि जाममा यस्तो छ होइन स्पिड आयो भने त फेरि गम्मै गयो भने त त्यो गाह्रो छ त्यही भएर चाहिँ हेरेर हिँड्नु होला बाटोहरू कहाँ गएर गएको छ के के भएको छ है त्यही भएर पनि अलिकति केयरफुल भएर हिँड्नुपर्छ त्यो पिटीहरूसँग दिदिहाल्छ फेरि होइन अब ठाउँको कुरा गर्नुहुन्छ भने त यो भन्न ठाउँ त अहिलेसम्म बेस्ट ठाउँ त म गएकै छैन है यस्तो जग्गा लिएर 5 पोखरी पनि दामी है छन त्यो 5 पोखरी पनि दामी छ अब 5 पोखरी सही लागेको भने त त्यहाँ चाहिँ ट्रेकिङ अब धेरै हिँड्नुपर्छ यहाँ चाहिँ हिँड्न परेन त्यही हो त्यहाँ चाहिँ त्यो पनि दामी हो क्या माथि पुगेर यस्तो दामी छ त्यो हिल कन्डिसनमा गएको थिएँ है त्यतिको चाहिँ बबाल भएको त्यो पनि भ्लग पनि छ यदि तपाईँहरू हेर्नुहुन्छ त्यो भ्लगमा पनि गएर हेर्न सक्नुहुनेछ है त्यहाँ चाहिँ धेरै ट्रेकिङको वाला छ अनि त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ त्यो अब यहाँ चाहिँ अब हेर्नु किलोमिटर हेर्ने भने चाहिँ त्यस्तो धेरै टाढो किलोमिटर त होइन तर अब खै यार भन्ने त कुरा छैन यहाँ हामी चाहिँ गाड्नु बिस्तारै यार जनाउ गरेर लाग्यो तिमी गएर खाजा खाइदिनु न त होइन सुन्नु न के अरे खाजाहरू सब पाउँछ ए अहिले खालको टाइम 11 भएछ है विक माग्नु होला सबैले 11 भइरहेछ एकदमै पावरफुल टाइम हुन्छ है त त्यो 11 भइरहेछ हेर्नु त्यो अनि अब हामीले चाहिँ यहाँनिर भर्खरै खाजा खाएर अब निस्किरह खाजा खाइसकेपछि अब जाने भनेर निस्किरह अनि त्यसपछि यहाँको चाहिँ चाउचाउ र अन्डा बनाएर खायो 200 रुपियाँ पर्दो रहेछ चाउचाउ र अन्डाको चाहिँ 200 है त तपाईँहरूलाई यस्तो इन्फर्मेसन होस् भनेर भनिन्छ अब जाने त नगर यो वाला भिडियो यहाँ बनाइदिउँ क्या है यहाँ बनाइदिन्छ यहाँबाट यो पर बनाइदिन्छु पर हो तलको त्यो होटेलमा बसेको थियो त्यहाँबाट हामी यहाँ आइपुग्यो चाहिँ कति टाढा रहेछ त यार कत्रो टाढा रहेछ सो गाइज हामी चाहिँ यो घिलिङ भन्ने ठाउँमा आइपुग्यौँ सो यहाँबाट चाहिँ अझै केरला बोर्डर चाहिँ 66 किलोमिटर रहेछ है 66 किलोमिटर रहेछ अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति रहेछ सो हेर्नुहोस् यहाँनिर है सो हामी चाहिँ अझै अगाडि जानेवाला छौँ सो केरला बोर्डरसम्म जाने प्लान हो अनि अहिले चाहिँ अब टाइम भयो अहिले 12:16 गयो सो हावा चल्न स्टार्ट भइसक्यो सो हल्का हावाहरू अलिकति चल्न थालिरहेको छ एन्ड सो यस लेट्स गो इरिटेट लाग्न अलिकति हो भनेर केरला बोर्डर गइदिउँ भनेर त गाइज सरी है नपुग्न पनि सक्छौँ हामी हाम्रो टाढो
हो भने आधी घन्टामा 6 किलोमिटर चाहिँ हिँडिरहेको छ अनि पागल हुने रहेछ 3 घन्टा लाग्छ भन्दै छ राति अब खुट्टा पनि हो यो गडान्द्रा ठाउँ त दामी दामी हो क्या तर ठाउँको लागि त के भनेको छैन कति टाइम लाग्यो तर बाटो चाहिँ फेरि कति इरिटेट लाग्यो क्या अब घडाङ्गा सबै जिउको पाठ पुर्दा हल्लिसक्यो होला क्या जिउभित्रको सब कता कता के नसाहरू चलेर फुलिसक्यो होला के भइसक्यो घोडा देख्न सक्नुहुन्छ फर्किन्छ मान्छे चाहिँ बेसी काम हुने रहेछ क्या मान्छे बाटो त पुरै मान्छे रहेछ घोडाले पानी खाइरहेछ यही छ यो सुनसान छ पुलिस चौकी रहेछ So yes guys, पानी रे हावा चलिरहेछ पुरा मस्त है पर चाहिँ पुल पनि बनिँदै रहेछ गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले है बाटो दादा रे दादा क्या है रे मोटरसाइकल चौथा सवारी गाडी के हो यताबाट जाने बाटो रहेछ जाने बाटो केरला चाहिँ यता रहेछ है कोरोला हो कि केरला हो कोरोला चाहिँ होला कोरोला यो अब हेर्दाखेरि एडिट गरे जस्तो लाग्ला है तर आकाश साँच्चीकै नै अति नै निलो छ क्या हेर्नुहोस् न है लागिरहेको छ क्या मलाई मात्रै होइन कि अरूलाई पनि टाइम लाग्ने रहेछ सबैलाई यस्तै हुँदो रहेछ टाइम मात्रै लाग्दो रहेछ कि अरू चाहिँ अलिकति मभन्दा अलिकति छिटो चाहिँ जाला तर पनि टाइम चाहिँ सबलाई नै मात्रै लाग्छ हेर्नुहोस् न यहाँ छैन यो कहाँ यति सानसानो कहाँ हुन्छ भने यो भेडा भेडा छैन त्यस्तो के हो भ्लगहरू देखिरहेको हुन्छ प्रायः जस्तो भनेर प्रायःले फोटोहरू खिचिरहेको हुन्छ यो मन्दिर चाहिँ ठ्याक्क मलाई याद आयो सो यहाँबाट यता के हो ओके गाइस यो मन्दिरको याद आयो मलाई नि धेरै दामी हुँदो रहेछ यार के हो दामी छ त भिडियो भइरहेको छ हेर्नु त भइरहेको छ गाइस हेर्नुहोस् न यार पिस एकदम मिठो वाला ठाउँ
बाटो चाहिँ समस्या भएर अलिक टाइम लाग्यो त अलिक गाह्रो थियो, त्यो कारणले गर्दा गाह्रो भएर हो। यहाँ बाटो चाहिँ अब आउनु चाहिँ अलिकति राम्रो बाटो आइरहेको छ, त्यो यसले चाहिँ हेरौँ कहाँसम्म राम्रो बाटो छ। अब पुग्न लाग्यो भन्ने मलाई आशा छ। भनेको छ कहाँ यार अझै बात गर्नु कहाँ रहेछ क्या है, कहाँ गएर ल तपाईँ धैर्य गरेर बस्नुहोस्। होप गाइज हामी साह्रै पुग्छ। चराङ खोला पुल ओके, लम्बाइ 82 मिटर। यस्तो पिच भइदिएको भएछ त्यही भएर अलिकति अब चलाउनु पर्ने भयो। 3 बजी चाहिँ पुगिन्छ कि भनेको अझै हेर्नुहोस् न, कहाँ गएको रहेछ अझै देखाएको छैन बाटो यस्तो रहेछ नि। क्या दामी देखेको है त्यो त। यो के अब यार यस्तो बनायो बाइक लगेछ हाम्रो जस्तो लाग्यो। एकदम 2 बजे गए पुगेन, हामी पुगेन 2 बजीसम्म पनि। हेर्नुहोस् अब यस्तो छ। अनि त्यो बेलाबाट साँच्चै कहाँ गएको यो 5 किलोमिटर हिँड्न पनि लास्ट टाइम लागिरहेछ क्या यार, कति टाइम लाग्दिनु भने यार। अनि एउटा जिरो त्यो हुन्छ नि याकहरू त एउटा देख्नु पाएको छैन भने एउटा छैन क्या अब देखेकै अहिलेसम्म। रोक्ने रहेछ जानु त यार। हजुर ओके गाइस, हावा चाहिँ खत्रै चलिरहेको छ होइन। सो यहाँबाट चाहिँ धेरै टाढो छैन, यहाँनिर चाहिँ अब यो इन्ट्री गर्नु पर्दो रहेछ। सो इन्ट्री गरिसकेपछि चाहिँ लु त्यो बोर्डको पढ्नु पर्ने रहेछ। अनि त्यसपछि सकिहाल्यो। ओके बस्नु त। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, हामी चाहिँ अब अलरेडी बोर्डर साइडतिर पुग्न लाग्यो। ओके हामी ललितपुरबाट निस्केर हामी डाइरेक्ट बेनीमा गएर बस्यो। अनि बेनी गएर चाहिँ हामी यता काठबेनीमा आएर बस्यो, यता मुक्तिनाथ गएर आएर अनि त्यसपछि हामी डाइरेक्ट यता आइरहेको छौँ। सो आज चाहिँ हामी सकभर चाहिँ काठबेनी फर्किने प्लान हो, तर सकिँदैन होला किनभने यति धेरै टाढो छ कि कुदाउनै सकिँदैन कि। अब हुन्छ नि पिच भएको भए त अफकोर्स सकिन्थ्यो, पिच छैन। अनि पिच नभइसकेपछि चाहिँ नसकिने रहेछ क्या। अनि बाटो फेरि गाडी रहेछ, अनि फेरि राति त अब चलाउनु गाह्रो हुन्छ। राति यस्तो बाटोमा कि त यहाँ त फेरि राति त अब स्पिड चलाउनु कुरो नै हुन्न। त्यही भएर चाहिँ यसो हेर्नुहोस् न, झन्डा कस्तो अब यता जोडेर आउँछ भन्ने प्लानै थिएन, जोडेर आउने प्लानै थिएन नि त। सो त्यो झन्डाहरू त बोकेरै आएन। र मैले यसो विचार गर्दा चाहिँ टक्क झन्डा चाहिँ लिएर आउनुपर्छ जस्तो भइरहेको छ क्या। बाइकमा टक्क होइन फर्फराउँदै छुटिरहनु त हेर्नु गाडीमा नेपालको झन्डा यस्तो फर्फराउँदा त सानै बेग्लै नि यार। अनि दामी यतिको चाहिँ हुनु पऱ्यो नि त नेपाली भयो यस्तो होइन। चाइना बोर्डर पुग्दाखेरि त झन्डा फर्फराउँदै छुट्टै रमाइलो नि। तर अब के गर्ने यार, मिल्दैन भन्दा नि छैन। बाटो त यस्तो हो होइन,
त्यहाँको उहाँहरू चाहिँ पुरा त्यो हुन्छ नि बादल माथि छेस्तो फिल हुन्छ क्या माथि आकाश पुऱ्याइरहेको जस्तो क्या हामी तलतिर हो नि त्यो बाटो त अब यस्तो छ कसरी चाहिँ हामी गर्नुहुन्छ यार लड्यो भने त फेरि म झुक्कै हो नि फेरि चिप्ने यस्तोमा त ए ल सरी सरी गाइस अफोर बोल्यो माफ गरिदिनु होला इरिटेसन भइसक्यो क्या बल्ल जोडेर फेरि यो जोडा हुनसक्छ 100 किलोमिटर 100 किलोमिटर अति 100 किलोमिटर होइन यति मात्र यस्तो हो 100 किलोमिटर सेतो पनि हावा फेरि कन्छ हावा परिरहेको छ कि तर होइन हावा लिएर गएको भन्ने चाहिँ तिर्क्यो यार गाइस अब चाहिँ मेबी अगाडि देखिरहेको वाला चाहिँ कोरोला धेरै हुनसक्छ है त सो हेर्दै गर्नुहोस् त यहाँनिर अब हामी चाहिँ लगभग यतिसम्म पुगिहाल्यो अहिले स्पिड भनेको हामी 90 को स्पिडमा छौँ अहिले हामी 90 को स्पिडमा गएको अब 100 पुग्नु लाग्यो सो अब लगभग 100 पुग्यो यो भन्नु स्पिड हाम्रो गाडी के कति हो नि स्पिड हेर्नु नि बुलेट हो नि 100 को लगभग अब हामी 100 को स्पिडमा पुगेको हामी 100 को स्पिडमा पुगिरहेको छौँ क्या त्यो गाइस हेर्नुहोस् त कोरोला 0 किलोमिटर भनेपछि कोरोला बोर्डर यही रहेछ गाइस हेर्नुहोस् है त पार्किङ एरिया यता ओके यता र उता रहेछ अगाडि आर्मी पुलिस आर्मी को हुनुहुँदो रहेछ है सो कता जान मिल्छ सो यो चाहिँ हाम्रो कोरोला नाका यता हो सर हामी काठमाडौँ हजुर यहाँबाट कता छ यता हो यहाँ राख्ने अब ए हुन्छ यो बाइक उहाँ राखेर फोटो खिच्न मिल्छ ए उता उहाँनिर जान मिल्दैन ए बाइकलाई उहाँ राखेर खिच्न मिल्यो यहाँ राखेर मिलेन ए ल ए ल हुन्छ ल टोपी उडा एउटा फोटो त यहाँ हाल्नै पर्छ यार ए हजुर नेपालको लास्ट यो पिलर चाहिँ गेटसम्म चाहिँ 10 बज्छ मोमेन्टमा यहाँनिर खिच्न मिल्यो होइन हजुर यहाँ खिच्न मिल्यो होइन त यहाँसम्म त खिच्न मिल्यो बाइक चाहिँ त्यो पिलरको छेउसम्म चाहिँ लाग्नु पर्यो ए ओके थ्याङ्क यू ओके गाइस अब एकछिन चाहिँ हामी फोटो खिच्छौँ होइन बोर्डर है बोर्डरमा चाहिँ हाम्रो यस्तो छ सो गाइज अब चाहिँ हामी फर्किनेवाला छौँ सो एकैचोटि अब तलै पुगेर बनाउँछौँ होला किनभने यहाँनिर अब एकदम स्टोरेज पनि फुल भइसक्यो एन्ड सो हामी चाहिँ एकैचोटि अब होटेलमा पुगेर मात्रै अब बस्नेछौँ अनि प्लस अनि त्यहीँनिर गएर अब भिडियो भेट्नेछौँ गाइज ओके बाई बाई